सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 15 गते बिहीबार, जनवरी 28 तारिक सन् 2021, नेपाल सम्वत 1141 पौष शुक्ल पक्षको पूर्णिमा तिथि। आज नेपाल नर्सिङ दिवस। आजबाट स्वस्थानी व्रत कथा सुरु। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना विरुद्धको राष्ट्रिय खोप अभियान सुरु। पहिलो दिन 9000 भन्दा बढीले खोप लगाए। 3 महिनाभित्र सबै नेपालीले निशुल्क खोप पाउने प्रधानमन्त्रीको घोषणा। नेकपामा दुवै समूहलाई मिलाउन वामदेव गौतमको एकता अभियान घोषणा। अदालतमा विघटन सम्बन्धी बहस लम्बिएपछि इजलासको हस्तक्षेप। 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको अवहेलना मुद्दा अदालतद्वारा स्वीकार। जुम्लाको मार्सी चामल अब नेपाली फुडको ब्रान्ड बन्यो। कृषिमा वैदेशिक लगानीको विरोधमा किसानको प्रदर्शन। वैज्ञानिक वन व्यवस्थापन खारेज। पूर्व अमेरिकी राष्ट्रपति विरुद्धको महाभियोग प्रस्तावमा रिपब्लिकन सिनेट सदस्य विपक्षमा उभिने। नवनियुक्त राष्ट्रपति बाइडेनले दिए रुसी राष्ट्रपति पुटिनलाई चुनौती। चीनमा फेरि कोरोना संक्रमित बढ्न थाल्यो। र APF प्रधानमन्त्री क्रिकेट प्रतियोगिताको फाइनलमा राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिकाको पहिलो जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। ताजा खबरमा सबभन्दा पहिले कोरोना विरुद्धको खोप अभियान सुरु भएको र खोप लगाएको प्रसंग। नेपालमै कोभिड परीक्षण सुरु भएको ठीक 1 वर्षपछि हिजोदेखि कोभिड-19 विरुद्धको खोप अभियान सुरु भएको छ। पहिलो दिनमै 64 जिल्लाका 93 खोप केन्द्रबाट 9084 जनाले खोप लगाएका छन्। नेपालमा 1 वर्ष अघि अर्थात् 14 माघ 2076 कोरोना भाइरसको परीक्षण सुरु गरिएको थियो। हिजो बिहान 10 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट अभियानको उद्घाटन गर्नुभएको थियो। देशैभरिका खोप केन्द्र रहेका अस्पतालहरूमा अस्पतालका प्रमुख चिकित्सकहरूले खोप लगाएपछि खोप अभियान सुरु भएको हो। पहिलो दिनको खोप कार्यक्रममा देशभर उत्साहजनक सहभागिता भएको र खोपकै कारण कसैलाई पनि असामान्य स्वास्थ्य असर नदेखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सरकारले भारतले अनुदानमा उपलब्ध गराएको कोभिसिल्ड नामक खोप लगाउन हिजोदेखि सुरु गरेको छ। हिजो प्रदेश 1 का 1255, प्रदेश 2 का 726, बागमतीका 2694, गण्डकीका 1893, लुम्बिनीका 733, कर्णालीका 751, सुदूरपश्चिमका 1082 जनाले खोप लगाएका थिए। हिजो 9084 जना भन्दा बढीले खोप लगाएपछि खोप अभियानको सुरु हुने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले खोप लगाए पनि स्वास्थ्यको सतर्कतामा भनी सबैले ध्यान दिनुपर्ने बताउनुभयो। सुरक्षित र प्रभावकारी खोपले विद्यमान परिस्थितिमा आमूल परिवर्तन ल्याउन सक्दछ। तर आगामी दिनहरूमा पनि हामीले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र भिडभाड युक्त स्थानमा नजाने जस्ता उपायहरूको पालना गरिरहनु पर्दछ। खोप लगाउनुको अर्थ हामीले सावधानीका सबै उपायहरू त्याग्ने र आफू र अरूलाई जोखिममा पार्ने भन्ने होइन, किनभने खोपहरूले रोग मात्रै नभई संक्रमण र फैलावटबाट कति हदसम्म सुरक्षा दिन्छ भन्ने विषयमा हामी अनभिज्ञ छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप निशुल्क उपलब्ध गराउने घोषणा गर्नुभएको छ। बालुवाटारमै खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले सरकारले अनुदानमा पाए पनि वा खरिद गरेर ल्याए पनि सबै नेपालीले कोभिड-19 विरुद्धको खोप निशुल्क पाउने बताउनुभयो। प्राथमिकताका आधारमा आम नागरिकलाई सरकारले निशुल्क खोप उपलब्ध गराउनेछ उहाँले खोप शुभारम्भ गर्ने क्रममा भन्नुभयो। कोही पनि नेपाली नागरिक वा नेपालमा बसोबास गर्ने व्यक्तिले निशुल्क यो खोप प्राप्त गर्नेछ। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ जस्तो यसपल्ट हामीले प्राप्त गरेका छौँ अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निशुल्क बिना भेदभाव प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछौँ। प्रधानमन्त्री ओलीले कोभिड विरुद्धको खोप ल्याउनका निम्ति अन्य मित्र राष्ट्र र सङ्घ संस्था तथा छिमेकी राष्ट्र भारतसँग पनि थप पहल भइरहेको जानकारी दिनुभयो। खोप नाफा कमाउने र व्यापारको माध्यम कसैलाई पनि नबनाउन पनि उहाँले निर्देशन दिनुभयो। पहिलो चरणमा स्वास्थ्य र सामाजिक समूहका 3%ले खोप लगाउनेछन्। दोस्रो चरणमा 55 वर्षमाथिका 40 देखि 54 उमेर समूहका दीर्घरोगी वा प्रवासका दीर्घरोगी कामदार सहितले खोप लगाउनेछन्। तेस्रो चरणमा 40 देखि 45 वर्ष समूहकाले खोप लगाउनेछन् भने अन्तिम चरणमा 15 देखि 39 वर्ष समूहकालाई खोप लगाउने गरी खोपको कार्यतालिका र कार्ययोजना तयार पारिएको छ। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वैज्ञानिक वन कार्यक्रम कार्ययोजना कार्यान्वयनमा रोक समेत लगाइएको छ। अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिएको बताइएको छ। माघ 11 गतेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। अहिलेको परिस्थितिमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071लाई खारेज गर्ने र त्यसको निम्ति अहिले वन पैदावारको व्यवस्थापनलाई त्यसको प्रतिबन्धलाई निकासी गर्ने र वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071लाई फेरि पनि नयाँ ढङ्गबाट त्यसको व्यवस्थापन गर्ने कामहरू अहिले वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा यो निर्णय भएको कुरो म यहाँहरूको बीचमा सार्वजनिक गर्न चाहन्छु। वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी वनमा कटान भइसकेका काठदाउरा प्रचलित कानून बमोजिम प्रक्रिया पूरा गरी सदुपयोग, बिक्री वितरण तथा ओसार पसार खुल्ला गर्ने तयारी गरेको पनि उहाँले जानकारी दिनुभयो। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने बजेट सुनिश्चितता नभएसम्म रुख कटान गर्न स्वीकृति नदिने पनि निर्णय गरिएको छ। सरकारले वाङमै शताब्दी पुरुष सत्यमोहन जोशी र राष्ट्रकवि माधव प्रसाद घिमिरेको तस्बिर अंकित हुलाक टिकट प्रकाशन गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ। अब राजनीतिक प्रसंग, नेकपाको विवादको कुरा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद मिलाउने विषयमा एकता अभियान घोषणा भएको छ। नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रतिनिधि सभा विघटनका कारण पार्टी विभाजन भएपछि दुवै समूहलाई मिलाउन हिजोबाट राष्ट्रिय एकता अभियानको सुरुवात गर्नुभएको हो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम तथा आफ्नै दलका प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव अघि सार्ने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको कार्यशैलीप्रति विमति राख्दै गौतमले एकताको अभियान थाल्नु भएको हो। पार्टी विभाजन पीडादायी भएको उल्लेख गर्दै उहाँले यो बीचमा कुनै पनि समूहका भेला र बैठकमा सहभागी नभएको जानकारी दिनुभयो। आफ्नो अभियानले अब पुष 5मा अगाडि नै पार्टी एक ठाउँमा आइसक्ने र आफूलाई पार्टी एक मिलाउने गरी ठूलो बल मिलेको पनि उहाँले बताउनु भयो। मैले भित्री कुरा के बुझिरहेको छु भने प्रचण्डको नेतृत्वमा भएका मध्ये केहीलाई छोडेर ठूलो पंक्ति एकताको पक्षमा छ। केपी ओलीको नेतृत्वमा भएको समूहमा पनि उहाँ बाहेक सम्भवतः सबै एकताको पक्षमा छ। त्यस्तो अवस्थामा यो पार्टी विभाजन भएको छ र हामीले एउटा सृजनात्मक काम गर्दैछौँ र हामी सबै सफल हुन्छौँ भन्ने मलाई विश्वास बढेर गएको छ। ललितपुरको धोबीघाटमा आयोजित एकता अभियानको घोषणा कार्यक्रममा गौतमले अवधारणा पत्र समेत पेश गर्नु भएको थियो, जसअनुसार उहाँले एकता अभियानको तल्लो तहसम्म संगठित शैली हुने बताउनुभयो। केन्द्रदेखि ओडासम्म अभियानको संगठन निर्माण गर्ने र त्यसको बलमा दुवै पक्षलाई मिलाएर एकता प्रक्रियामा आउन बाध्य पार्ने खालको योजना अघि सारिएको छ। केन्द्रमा अभियानको 651 सदस्यीय कमिटी हुनेछ भने ओडा स्तरमा पनि कमिटीहरू बनेर त्यसलाई अगाडि बढाइनेछ।
विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा पट्यार लाग्दो बहस लम्बिन थालेपछि इजलासले हस्तक्षेप गरेको छ। हिजोको सुनवाईमा संवैधानिक इजलासका 5 मध्ये 3 न्यायाधीशले समय व्यवस्थापनका लागि ध्यानाकर्षण गराएका थिए। सुनवाई सकिने क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बहस लामो भएको भन्दै समय निर्धारण गरिदिने बताउनुभयो। नेकपा नेता देव गुरुङ लगायत निवेदकको मुद्दामा बहस गर्ने कानून व्यवसायीलाई अब 15 मिनट भन्दा बढ़ी समय दिन नसकिने भन्दै उहाँले बहस तन्किँदै जाँदा इजलासमाथि नै मुद्दा लम्ब्याएको आरोप लाग्न सक्नेतर्फ सचेत गराउनु भएको थियो। एउटै कानून व्यवसायीले घण्टौं बहस गरेको र विषयवस्तु दोहोरिएको भन्दै इजलासले समय व्यवस्थापनमा हस्तक्षेप गरेको हो। प्रतिनिधि सभा पुनर्स्थापना नभए हरेक पटक चुनावको 2 वर्षमा प्रतिनिधि सभा विघटनको जोखिम हुने अधिवक्ताहरूले संवैधानिक इजलासमा जिकिर गरेका छन्। हिजो बहस गर्दै पूर्व महान्यायाधिवक्ता युवराज संग्रौलाले अहिलेको विघटनले मान्यता पाए चुनाव भएको 2 वर्षपछि हरेक प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गर्ने गलत नजिर बस्ने बताउनु भएको थियो। प्रतिनिधि सभा विघटनकै विषयमा दिएको अभिव्यक्तिका विषयमा पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध अपहेलनाको मुद्दा दर्ता भएको छ। 4 पूर्व प्रधान न्यायाधीशको 20 दिन अघिको वक्तव्यलाई लिएर पेश भएको अदालतको अपहेलना निवेदन सर्वोच्च अदालतले दर्ता गरेको छ। अधिवक्ताहरू धनजित बस्नेत र लोकचन भट्टराईका 2 छुट्टा-छुट्टै निवेदन सर्वोच्च अदालतले हिजो दर्ता गरेको हो। प्रारम्भिक दृष्टिमा अवहेलना स्थापित नहुने निवेदनलाई अस्वीकार गर्ने नीति लिएको सर्वोच्च अदालतले हिजो भने सरकारलाई थप बल पुग्ने गरी निवेदन स्वीकार गरेको हो। ती निवेदनमा पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुप्रा शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्कीलाई विपक्षी बनाइएको छ। 2 दिन होल्डमा राखेर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धका 2 निवेदन दर्ता गरेको सर्वोच्चले त्यसको प्रतिवादमा आएका अरू छुट्टै अपहेलना निवेदन पनि दर्ता गरेको हो। सबै निवेदन आजका लागि पेशी तोकिएको छ। संवैधानिक इजलासमा सुनवाई गरिएका 5 बाहेक कुनै न्यायाधीशको एकल इजलासले प्रारम्भिक सुनवाई गर्नेछ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जनगणनामा नयाँ तथ्याङ्क र नेपालीको अवस्था ल्याउने तयारी, सहर गाउँ लगायत विविध खालका चाहिँ सूचनाहरू, स्थानीय निकायमा के सुविधाहरू छ, शैक्षिक अवस्थाको के छ त पूर्वाधारहरू, त्यो पूर्वाधारहरूको समेत विवरणहरू आउँछ। जुम्लाको मार्से चामल अब नेपालको फुड अथवा नेपालको खाना बन्यो। कृषिमा वैदेशिक लगानीको विरोधमा किसानको प्रदर्शन, वैज्ञानिक वन व्यवस्थापनलाई नयाँ ढङ्गले लिने सरकारको निर्णयपछि त्यस विषयमा थप छलफलहरू हुँदै लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 015555 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट छापेका पत्र पत्रिकाका खबर।
अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा आगोले गाउँ सखाप शीर्षकमा खबर लेखिएको छ। तिला गाउँपालिका 7 गोठी गाउँमा मंगलबार साँझ आग लागि हुँदा 26 घर जलेर नष्ट भएका छन्। 4-5 वटा घर मात्रै जोगिएका छन्। उक्त घटनाका कारण 167 जनाको बिचल्ली भएको छ। 37 गाई गोरु र 26 भेडा बाख्रा पनि मरेका छन्। 1,50,000 नगद जलेर नष्ट भएको बताइएको छ। सँगै धेरै खरायो कुखुरा मरेको पनि स्थानीयहरूले जानकारी दिएका छन्। अन्नपूर्णकै भित्री पृष्ठमा निमित्तकै भरमा स्थानीय तह शीर्षकमा खबर लेखिएको छ। 1 महानगर र 5 उपमहानगर सहित 125 भन्दा बढ़ी गाउँका सिंहदरबार प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार पर्साको वीरगंज महानगरपालिका, दाङका तुलसीपुर र घोराही, बाराका कलैया र जितपुर, सिमरा अनि कैलालीको धनगढ़ी उपमहानगरपालिका पनि निमित्तकै भरमा चलिरहेका छन्। मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले लोकसेवा आयोग पास गरेर आउनेलाई पहिलो प्राथमिकतामा राखी स्थानीय तहमा पठाउने तयारी गरेको जानकारी दिनुभयो। कान्तिपुर दैनिकले जुम्लाको मार्सी अब नेपाल फुड शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। जुम्लाको मार्सी चामल अब नेपाल फुडको ब्रान्ड बनेको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले नै मार्सीलाई ब्रान्डिङ गरेको हो। यसका लागि पहिलो चरणमा सुर्खेतबाट खरिद गरिएको 270 क्विन्टल मार्सी चामल काठमाडौँ ल्याएर प्याकेजिङ भइरहेको कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीम थापाले बताउनुभयो। दोस्रो चरणमा कम्पनीले जुम्लाबाटै थप 3000 क्विन्टलको मार्सी धान खरिद प्रक्रिया सुरु गरेको छ। सुर्खेतबाट ल्याएको मार्सी चामल प्याकेजिङ भइरहेको छ। आजदेखि उपभोक्ताले किन्न पाउनेछन्। यो विश्व बजारमा पनि नेपालको खाना भनेर जानेछ। जुम्लाको मार्सी चामल सहितको तस्बिर पत्रिकाले लेखेको छ। भित्री पन्नामा कृषिमा वैदेशिक लगानीको विरोधमा सडक आन्दोलन शीर्षकको खबर छ। कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णयको विरोधमा झण्डै 3 दर्जन संघ संस्थाले हिजो काठमाडौँको बानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। वैदेशिक लगानी ल्याए किसान र साना लगानी ध्वस्त हुने निष्कर्षसहित माघ 10 गते 15 संघ संस्थाले राष्ट्रिय संघर्ष समिति बनाएका छन्। समितिको अगुवाईमा हिजो भएको प्रदर्शनमा थप 2 दर्जन संघ संस्थाले पनि ऐक्यबद्धता जनाएको पत्रिकाले लेखेको छ। नयाँ पत्रिका दैनिकले जेलबाटै आलमको आतंक, बम विस्फोटका साक्षीले सुरक्षा पाएनन् शीर्षकको खबर छापिएको छ। रौतहटको फरहदवामा जिउँदै मान्छेलाई इटाभट्टामा पोलेर हत्या गरेको जघन्य अपराधमा पक्राउ परेका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम अहिले पूर्वपक्षका लागि काठमाडौँको नक्खु जेलमा छन्। तर पैसा र प्रभावले जिल्लामा उनको आतंक र त्रास अहिले पनि उस्तै छ। आफू विरुद्ध जाहेरी दिने र सरकारी साँची बस्नेलाई आलमले डर, त्रास र आर्थिक प्रलोभन देखाएर प्रस्ताव गरेका छन् र प्रभावित पनि पारिरहेका छन्। आलम विरुद्ध जाहेरी दिएका सर्लाही गैडालाका 60 वर्षका शेख शफी अहमले पनि आफ्नो बयान फेरेका छन्। यसअघि भट्टामा कोचेर हत्या गरिएको युवाकी पत्नी र ससुराले पनि आलमको दबाव र प्रभाव थेप्न नसकेर बयान फेरेको पत्रिकाले फेरेको बयान सहित छापेको छ। त्यसैगरी भित्री पन्नामा नयाँ पत्रिका दैनिकले प्रहरीको राशन भत्ता 50% बढाउन प्रस्ताव शीर्षकको खबर छापेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले राशन भत्ता 50% बढाउन सिफारिस गरेका छन्। पछिल्लो 5 वर्ष यता राशन भत्ता वृद्धि नभएकाले अहिलेको 5 वर्षको हिसाब गरी एकमुष्ट 50% बढाउन 2 प्रहरी संगठनले गृह मन्त्रालयमा सिफारिस गरेको खबरमा उल्लेख छ। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा धमाधम ठूला पुल विकट बन्दैछन् निकट शीर्षकमा खबर लेखिएको छ। रूपन्देही र वरपरका जिल्लामा अहिले पक्की पुल निर्माणको लहर चलेको छ। कुनै बेला नदी वा खोला तर्ने माध्यम नभएर नजिकको दूरी भए पनि विकट भएका बस्ती अहिले निकट हुन थालेका छन्, जसको एउटा उदाहरण हो बुटबल क्षेत्र। राजधानी दैनिकमा अब सचिव बैठक नियमित बस्ने शीर्षकमा खबर लेखिएको छ। प्रतिनिधि सभा विघटन भएर निर्वाचनको मिति तोकिएपछि सुरुमा केही अन्योलको अनुभव गरेको कर्मचारी संयन्त्रलाई अब भने चलायमान बनाउने गरी आवश्यक गृह कार्य अघि बढाइएको छ। मुख्य सचिव शंकरदास बैरागीले प्रशासनिक नेतृत्वमा रहेका सचिवको नियमित बैठक राख्ने निर्णय गर्दै सचिव मार्फत नै सिंगो प्रशासनिक संयन्त्रलाई चलायमान बनाउने गृह कार्य अघि बढाउनु भएको हो। विगत केही समयदेखि सचिव बैठक नियमित बस्न सकेको थिएन। साझा खबरमा अब नागरिकका जिज्ञासा र जिम्मेवार निकायको जवाब सहितको हेलो सीआईएन विनोद शर्माबाट।
आजको हेलो सिआइएनमा हामीले तपाईले हाम्रो आइभीआर नम्बरमा फोन गरेर रेकर्ड गराउनु भएका प्रतिक्रिया एवं सुझावलाई समेटेका छौं। मेरो नाम सुदर्शन प्रसाद खरेल हो, चौरी देउराली गाउँपालिका वडा नम्बर 8 मा हो। अहिले नोभल कोरोना भाइरसले गर्दाखेरिमा लाखौं युवाहरू बेरोजगार भएको अवस्था हो। यसमा सुनकोशी तेस्रो आयोजना राष्ट्रिय योजनामा परेको थियो। यो चाहिँ तत्काल कार्यान्वयन गरे लाखौं युवाहरू रोजगारको अवसर पाउने हुन्थ्यो कि। नमस्कार, म इन्द्र कुमार श्रेष्ठ चिसुङ्गगढी 3 ओखलढुङ्गाबाट बोल्दैछु। विश्वका अग्ला शिखरहरू मध्ये 8 वटा त हाम्रै देशमा छन्। यहाँ सयौंको संख्यामा रहेका अग्ला पहाडहरूको पनि कुनै कमी छैन। प्राकृतिक रूपमै यतिका भ्यू टावरहरू हुँदै फेरि कतिपय ठाउँमा कृत्रिम भ्यू टावर बनाइरहेछ। यस्तो काममा खर्च हुने पैसा शिक्षा, स्वास्थ्य, रोजगारीका अन्य काममा खर्च गरे कस्तो राम्रो हुने थियो। नमस्कार, म लाल कुमारी श्रेष्ठ सिन्धुलीको कमलामाई नगरपालिका 2 नम्बर वडाबाट। देशमा यति ठुलो सङ्कट परेको बेलामा चुनावको माहौलतिर हामी लाग्नु हुँदैन। हामी जनताले नै हो भोट दिने, नेताहरू चिन्ने, हाम्रै हातले ठुलो मान्छे बनायौँ। अहिले यति धोका दिएको छ। यस्तो सङ्कटकालको बेलामा जनताको सेवापट्टि लाग्नु पर्नेमा चुनावपट्टि लाग्ने सरकारमा छ नेताहरू। हामी त्यतापट्टि कहिले लाग्नु हुँदैन। कोरोना भाइरस यत्रो महामारीको बेलामा चुनावमा गयौँ भने हामीलाई ठुलो दशा लाग्नेछ। नमस्ते, म बैतडीको सिगास गाउँपालिकाबाट मोहन सिंह। यहाँका जंगलमा विभिन्न किसिमका जडीबुटीहरू जस्तै दाउन, काउला, छिउजडी, तितेपाती, अन्य वनस्पतिहरू, औषधिमूलक जडीबुटीहरू छन्। ती जडीबुटीहरू अहिले यहाँका जनताहरूले जंगलबाट खोजिरहेका छन्, निकालिरहेका छन्। एक हिसाबले उनीहरूलाई आर्थिक उन्नति भएको छ, गरिब जनताहरूको उत्थान पनि भएको छ, रोजीरोटी भएको छ। 40 देखि 50 हजारसम्म कमाएका छन्। तर जडीबुटीहरू, वनहरू सबै विनाश भए। वन विनाश रोक्नका निमित्त वैकल्पिक उपायहरू गर्न सकिन्छ कि? धन्यवाद। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN र ट्विटर ह्यान्डल @CIN खबरमा मेन्सन गरेर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशका खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई चुनावी हस्तक्षेपका विषयमा चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका अनुसार पुटिनसँगको पहिलो टेलिफोन कुराकानीमा बाइडेनले रुसी राष्ट्रपति पुटिनलाई चुनौती दिनुभएको हो। चीनमा कोरोना संक्रमित दिनहुँ बढ्दै थालेको छ। चीनमा कोरोना भाइरसका नयाँ संक्रमित प्रत्येक दिन भेटिन थालेको चीनिया स्वास्थ्य अधिकारीहरूले बताएका छन्। सुरुमा कोरोना भाइरसको संक्रमण चीनको वुहान शहरबाटै नै निस्किएको बताइएको छ र ट्रम्पमाथिको महाभियोगमा रिपब्लिकन सिनेटर विपक्षमा उभिने संकेत गरेका छन्। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावको विपक्षमा सबैजसो रिपब्लिकन सिनेट सदस्य विपक्षमा उभिने संकेत दिएका हुन्। अब खेल खबर। एपीएफ क्लब प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 30 रनले हराउँदै एपीएफ फाइनलमा प्रवेश गरेको हो। कीर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानमा एपीएफले दिएको 204 रनको लक्ष्य पक्षाएको पुलिसले 49 ओभर 2 बलमा सबै विकेट गुमाएर 173 रन मात्रै बनाउन सक्यो। भोलि हुने दोस्रो सेमी फाइनलमा बागमती प्रदेश र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। मोरङको विराटनगर महानगरपालिकाले राष्ट्रिय महिला लीग फुटबलमा पहिलो जित निकालेको छ। हिजोको खेलमा रौतहटको चन्द्रपुर नगरपालिकालाई 50-0 को गोल अन्तरले पराजित गर्दै विराटनगरले पहिलो जित निकालेको हो। र त्रिभुवन आर्मी फुटबल क्लबले एएफसी कप 2021 को प्रारम्भिक छनौटको पहिलो चरणमा श्रीलङ्का पुलिस विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। 12औं राष्ट्रिय जनगणनाको तयारी कसरी हुँदैछ? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि
भएपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सर्वोत्कृष्ट डिश होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी चाहिएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिश होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क यसको सबैभन्दा कम। सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिश होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर HD प्याकेज, प्रिमियम HD प्याकेज रु 400 मा उपलब्ध छ। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब 12औं राष्ट्रिय जनगणनाको कुरा। केन्द्रीय तथ्याङ्क विभागले 12औं राष्ट्रिय जनगणना 2078 को तयारी शुरू गरेको छ। 2078 को वैशाखबाट शुरू हुने गणनाको काम कसरी हुँदैछ? केन्द्रीय तथ्याङ्क विभागले जनगणनाका लागि प्रश्नावली प्रकाशन गर्ने, आवश्यक सामग्री व्यवस्था गर्ने लगायतका आन्तरिक तयारी गरिरहेको छ। देशभर रहेका विभागका 33 शाखाबाट जनगणनाका लागि स्थानीय, प्रदेशका सरोकारवाला निकायहरूसँग समन्वय भइरहेको छ। जिल्ला तथ्याङ्क कार्यालय कास्कीका निर्देशक जग्गुलाल बस्याल, गणना क्षेत्र नक्साङ्कन गर्ने कार्य तयारी भइरहेको छ। त्यसपछि स्थानीय तह जनगणना कार्यालय रहने ठाउँ चयन भएको छ र गणक र सुपरिवेक्षकलाई तालिम दिने चाहिने क्याम्पस र विद्यालयहरू चयन गरिएको छ। वैशाखमा हुने जनगणनाका लागि कर्मचारीहरू 2 चरणमा घर घरमा पुग्नेछन्। पहिलो चरण अन्तर्गत वैशाख 26 देखि जेठ 14 सम्म घर तथा घर परिवारको सूचीकरणका लागि सुपरिवेक्षक पुग्नेछन्। दोस्रो चरणमा जेठ 25 देखि असार 8 सम्म मुख्य प्रश्नावलीको विवरण संकलन गरिनेछ। केन्द्रीय तथ्याङ्क विभागका सूचना अधिकारी तीर्थराज चौलागाई, अहिले हामीले के गरेका छौँ भनेदेखि काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका भनौँ न, त्यहाँ चाहिँ ट्याबको प्रयोग गर्ने अनि अन्य ठाउँहरूमा चाहिँ यो चाहिँ कागजी प्रश्नावली नै प्रयोग गर्ने उसमा छौँ र विदेश स्थित कूटनीतिक नियोगहरूमा चाहिँ यो चाहिँ अनलाइन मार्फत चाहिँ प्रश्नावली भर्ने व्यवस्था गरिएको छ। जनगणनाका लागि 52,000 भन्दा बढी कर्मचारी खटिनेछन्। जनगणनाका लागि 3 प्रकारका प्रश्नावली तयार गरिएको छ। सूचीकरण अन्तर्गत घर र घर परिवारको विवरण, मुख्य प्रश्नावलीमा उमेर, लिङ्ग, पेशा, भाषाको पहिचान हुनेछ। यस्तै यस पटक सामुदायिक प्रश्नावली अर्थात स्थानीय तहमा पाइने सेवा सुविधाका विषयमा पनि तथ्याङ्क खोजिनेछ। फेरि विभागका सूचना अधिकारी चौलागाई, हामी चाहिँ अहिले कस्तो अवस्थामा छौँ भनेदेखि सहर र गाउँ पनि छुट्याउन नसक्ने अवस्थामा छौँ। त्यसै हुनाले त्यो प्रश्नावली चाहिँ सहर गाउँ लगायत विविध खालका चाहिँ सूचनाहरू, स्थानीय निकायमा के सुविधाहरू छ, शैक्षिक अवस्थाको के छ त पूर्वाधारहरू, त्यो पूर्वाधारहरूको समेत विवरणहरू आउँछ। संघीयता पछिको पहिलो गणना भएकाले यसपटक स्थानीय, प्रदेश र संघ गरी छुट्टा छुट्टै नतिजाहरू आउनेछन्। विभागका अनुसार 2078 पुससम्म नेपालको जनसंख्यादेखि बदलिदो सामाजिक, सांस्कृतिक, शैक्षिकदेखि आर्थिक अवस्थासम्मको नयाँ तथ्याङ्क आइसक्नेछ। सीता शर्मा, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। उखु किसानको लाखौं रुपियाँ भुक्तानी नदिएको आरोपमा अन्नपूर्ण एवं इन्दिरा सुगर मिल्सका सञ्चालक राकेश अग्रवाल पक्राउ पर्नु भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित आफ्नै घरबाट उहाँलाई हिजो प्रहरीले पक्राउ गरी किटानी जाहेरीका आधारमा मुद्दा चलाएको बताएको छ। र मेलम्ची खोलाको पानी काठमाडौँ आउन कम्तीमा अझै 3 महिना समय लाग्ने भएको छ। आयोजनाका प्रमुख दाता एसियाली विकास ब्याङ्कले पानी पथान्तरण अघि विज्ञहरूबाट अनुगमन गराएर थप काम गर्नुपर्ने सुझाव दिएपछि 1 महिना थप काम गर्नुपर्ने भएको छ।
हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। तपाई हाम्रो घर वरपर पाइने दतिवनका फाइदा के छन्? यसको सामान्य रूपमा जरा चाहिँ जति पनि पिसाब सम्बन्धीको समस्याहरू छ, जस्तो पिसाब पोल्ने समस्या, कसैलाई पिसाब कम्ती आउने समस्याहरू हुन्छ भने रस निकालेर अथवा जरालाई चाहिँ काडाको रूपमा प्रयोग गर्न सकिन्छ भने यसको डाँठको चाहिँ दाँतहरूको समस्या, दाँतबाट गिजाबाट रगत आउने समस्या, मुखको दुर्गन्ध, दाँत पहेँलो रहने, त्यस्तै जिब्रोको स्वाद चाहिँ नमिठो स्वाद हुनेको लागि प्रयोग गर्न सकिन्छ। यसको पातहरूको प्रयोग चाहिँ छाला सम्बन्धी रोगहरू, छालामा आउने दागहरूको लागि प्रयोग गर्न सकिन्छ भने यसको जुन बीज हुन्छ त्यसले चाहिँ जसले चाहिँ एकदम धेरै भोक लागिरहन्छ उसलाई यसको बीजको खीर बनाएर खुवाउँदाखेरि चाहिँ खाना कम्ती खाएर नै अगाउने किसिमको हुन्छ। 5वटा अंगहरू चाहिँ पिनेर क्वाथको रूपमा चाहिँ यसलाई प्रयोग गर्दाखेरि बच्चाहरूमा हुने रुगाखोकी, ज्वरोहरू अथवा सास फेर्न गाह्रो हुने दमहरूको समस्याहरूबाट छुटकारा पाउन सकिन्छ। डाक्टर सबिन दवाडीको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। कोरोना विरुद्धको राष्ट्रिय खोप अभियान सुरु। पहिलो दिन 9000 भन्दा बढीले खोप लगाए। 3 महिनाभित्र सबै नेपालीले निशुल्क खोप पाउने प्रधानमन्त्रीको घोषणा। नेकपामा दुवै समूहलाई मिलाउन वामदेव गौतमको एकता अभियान घोषणा। अदालतमा विघटन सम्बन्धी बहस लम्बिएपछि इजलासको हस्तक्षेप। 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको अवहेलना मुद्दा अदालतद्वारा स्वीकार। जुम्लाको मार्सी चामल अब नेपाल फुडको ब्रान्ड बन्यो। कृषिमा वैदेशिक लगानीको विरोधमा किसानहरूको प्रदर्शन। वैज्ञानिक वन व्यवस्थापन खारेज। पूर्व अमेरिकी राष्ट्रपति विरुद्धको महाभियोग प्रस्तावमा रिपब्लिकन सिनेट सदस्य विपक्षमा उभिने। नवनियुक्त राष्ट्रपति बाइडेनले दिए रुसी राष्ट्रपति पुटिनलाई चेतावनी। र एफएफ प्रधानमन्त्री क्रिकेट कप प्रतियोगिताको फाइनलमा राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिकाको पहिलो जीत। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकले मात्रै आज कार्टुन छापेको छ। बासु क्षितिजले बनाएको चियो चर्चो शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा नेकपाका नेता बीच आरोप प्रत्यारोप चलिरहेको प्रसंगलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना मान्छेले नजिकै एकजना सानो बच्चा डोर्याएर आइरहेका छन् र भाषण गर्ने अगाडि नजिकै गएर उनी उभिएका छन् र नेताहरूले सायद उनलाई के भनेर प्रश्न गरेका छन्। उनले जवाब दिएका छन्। तल चाहिँ यस्तो लेखेको छ, हैन हजुर, यो मेरो नातिले दोहोरी हेर्ने रहर गरिरहेको थियो, त्यही भएर देखाउन ल्याएको हजुरहरूलाई। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।